नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आम जनका सामान्य अपेक्षा समेत सम्बोधन गर्न असफल बनेको वर्तमान सरकारका विरुद्धमा यो अथवा त्यो निहुमा सडकमा दिनदिनै असन्तुष्टि पोखिराखेको छ, जसले कुनै पनि बेला अकल्पनीय परिणाम निम्त्याउने जोखिम पनि बढाएको छ। चाहे चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा पोखिएको आक्रोश होस् अथवा कर्मचारी समायोजनको समयमा देखिएको असन्तुष्टि, कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कार पछिको हत्या अथवा गुठी विधेयकका विरुद्धमा यो सडकमा पोखिएको जनआक्रोश, मिडिया काउन्सिल विधेयक, राष्ट्रिय मानवाधिकार आयोग ऐन संशोधन, राष्ट्रिय अनुसन्धान केन्द्रमा प्रधानमन्त्रीको प्रत्यक्ष निगरानी, राष्ट्रिय सतर्कता केन्द्र र राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता शक्तिशाली निकाय प्रधानमन्त्री कार्यालयको मातहतमा राख्ने निर्णय, यस विरुद्ध व्यक्त भएको जनमतले पनि सरकार निरन्तर असन्तुष्टि र आशंकाको निशानामा परिराखेको स्पष्ट हुन्छ। त्यही असन्तुष्टि र आशंकाकै निरन्तरता अहिले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणसँगै अर्को आक्रोशको छाल उठेको छ, जुन छालले पुरै व्यवस्था प्रणाली अनि परिवर्तन विरुद्ध प्रहार गर्न सक्छ भन्ने त्रास दलका नेताहरू व्यक्त गर्न थालेका छन्। आम नागरिकको सामान्य अपेक्षा समेत सम्बोधन गर्न असफल बनेको वर्तमान सरकारका विरुद्धमा यो अथवा त्यो निहुमा सडकमा असन्तुष्टि पोखिने क्रम बढिराखेको छ, जसले कुनै पनि बेला अकल्पनीय परिणाम निम्त्याउन सक्छ। चाहे चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा पोखिएको आक्रोश होस् अथवा कर्मचारी समायोजनको समयमा देखिएको असन्तुष्टि, कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कार पछिको हत्या अथवा गुठी विधेयकका विरुद्धमा सडकमा पोखिएको जनआक्रोश, मिडिया काउन्सिल विधेयक, राष्ट्रिय मानवाधिकार आयोग ऐन संशोधन, राष्ट्रिय अनुसन्धान केन्द्रमा प्रधानमन्त्रीको निगरानी, राष्ट्रिय सतर्कता केन्द्र र राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता शक्तिशाली निकाय प्रधानमन्त्रीको कार्यालयमा मातहतमा राख्ने निर्णय, यसका विरुद्धमा व्यक्त जनमतले सरकार निरन्तर असन्तुष्टिको केन्द्रभागमा परिराखेको छ, आशंकाको निशानामा परिराखेको छ। त्यही असन्तुष्टि र आशंकाकै निरन्तरता अहिले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणसँगै अनुसन्धानमा तानिएका टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछाने, उनीसँगै प्रहरीले नियन्त्रणमा लिएको युवराज कँडेल र अस्मिता कार्कीको रिहाइका लागि दिनदिनै सडकमा आक्रोश पोखिराखेको छ। पत्रकार पुडासैनीले साउन 20 गते आत्महत्या गर्नुअघि अस्मिता भन्ने रुकु कार्की, कार्यक्रम प्रस्तुता लामिछाने अनि युवराज कँडेललाई मुछेको अनि आफूलाई मार्न बाध्य पारेको भन्दै त्यही भिडियो बयानका आधारमा उनीहरूलाई प्रहरीले अनुसन्धानका क्रममा नियन्त्रणमा लिएको हो। घटनाको सूक्ष्म अनुसन्धान भइराखेको बेला अनि सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता प्रहरीले व्यक्त गरिराखेकै बेला सडकबाट दबाब दिने, सामाजिक सञ्जालदेखि आम सञ्चार माध्यममा अनुकूल प्रतिकूलका सन्दर्भ सामग्री सार्वजनिक गर्ने प्रतिस्पर्धा पनि सँगसँगै चलिराखेको छ, जसमा यही सरकार मुछिएको छ, जुन आक्रोशले पुरै व्यवस्था प्रणाली अनि परिवर्तनका विरुद्धमा प्रहार गर्न सक्छ भन्ने त्रास दलका जिम्मेवार नेताहरूले व्यक्त गरिराखेका छन्। राजा महाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुको सिम्टमहरू कता कता त्यस्तै देखिने। विज्ञहरू भन्छन् सरकार विरुद्ध दिनदिनै बढिराखेको असन्तुष्टि मत्थर पार्न सरकारले तत्काल परिणाममुखी कदम चाल्नुपर्छ, नत्र यही असन्तुष्टिको सानो झिल्कुले नसोचेको परिस्थिति निम्त्याउन सक्छ। यसअघि पनि सरकार विरुद्ध राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, निर्मला हत्याकाण्ड, त्यस्तै मिडिया काउन्सिल विधेयक, गुठी विधेयकका विरुद्धमा आक्रोश पोखिएको थियो अनि त्यो आक्रोशको झिल्को अझै मरिसकेको छैन। अहिले त्यसलाई पनि ओझेलमा पार्ने ढङ्गबाट पत्रकार पुडासैनीको आत्महत्या प्रकरणपछि सरकार विरुद्धको जनमत थप ओजनदार बनेको छ। दिनदिनै सरकारका विरुद्धमा सडकको आक्रोश फैलिराखेको छ। तर विश्लेषकहरू भन्छन् सडक विरोधको पृष्ठभूमि स्वयं सरकारले तयार पारिराखेको छ। यसमा सरकारका जिम्मेवार मन्त्रीहरूको असान्दर्भिक टीका टिप्पणीले उल्टै मलजल गरिराखेको छ। हामी बिल्कुल नयाँ व्यवस्थामा प्रवेश गरेका हौं हाम्रै इच्छाले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा।
यो यति खर्चिलो छ, यति पेचिलो छ र हाम्रो अभ्यास एउटा थियो, हाम्रो अनुभव एउटा थियो। त्यही हाम्रो अनुभव छैन, अभ्यास छैन। जसले लडेर लिएर आयो, नेता मात्रै लडे होइन नि, कार्यकर्ता मात्रै लडे होइन नि, मिडिया मात्रै लडे होइन नि, सडकमा को थिए 60 लाख जना, त्यस हिसाबले हेर्नुपर्छ। र यो त्यति कमजोर जगमा बन्दा पनि बन्दैन। त्यो 17 सालको जस्तो यसो चलाएर होला, त्यो युगै कहाँ हो, कहाँ 17 साल, कहाँ 70 साल, यो 77 साल हुन आँटिसकेको चिजै अर्को छ 70 वर्षपछि। भनिन्छ कुनै पनि संस्थाको कार्यकारी प्रमुखको मनोदशा उसको समग्र टिमले प्रवाह गर्ने सूचना अनि व्यवहारमा निर्भर रहन्छ। अहिले स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आक्षेप लागिराखेको छ कि ओली एउटा सानो र सङ्कीर्ण समूहबाट घेरिएर बसेका छन् अनि प्रधानमन्त्री ओली स्वयं बृहत संवाद गर्ने मनस्थिति र स्वास्थ्य स्थितिमा छैनन्। यसले झनै राज्यविहीनताको स्थिति पैदा गराएको छ। यो विद्यमान प्रणालीको असफलताको अर्को सूचक हो। त्यसैको परिणाम सरकार चारैतिरबाट घेराबन्दीमा परिराखेको छ। विभिन्न आवरणमा सरकार विरुद्ध जनआक्रोश सङ्गठित बनिराखेको छ। यसले समग्र व्यवस्थाको भविष्यमाथि बहस सिर्जना गरेको छ। सामाजिक सञ्जाल सरकार र सामाजिक नेतृत्वका विरुद्धमा आक्रोश पोखिएको छ। बौद्धिक जगत व्यवस्थाको विकल्पमा बहस गर्न थालेका छन्। दलका जिम्मेवार नेता बेला न कुबेला व्यवस्थामाथि नै सङ्कट पैदा भयो भन्दै जनताको बलमा विदा गरिसकेको परम्परागत राज संस्थाको भूतसँग तर्सिराखेको आभास हुन थालेको छ। संविधान, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, जनताको शासन विरोधी केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लगलग कामै भन्ने कुरा, यस्तो दिवा सपना नदेखे हुन्थ्यो। सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन। मुलुकमा संविधान सभाबाट संविधान जारी भएको संविधान पूर्ण प्रचलनमा नआउँदै विचार, सिद्धान्त अनि मुलुकको समृद्धिको प्रश्नमा दलहरूमा पत्याउनै नसकिने विभाजन देखिएको छ। दलहरू जनताको बीचमा दिनदिनै अलोकप्रिय बनिराखेका छन्। यसरी जनताको आक्रोश र वितृष्णा चुलिएकै बेला प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर प्रकृतिको उपचारका सिलसिलामा मुलुक बाहिर छन्। यता बाँकी रहेका प्रधानमन्त्री नेतृत्वको टिमका सदस्यले कुनै पनि तह, तबका अनि विचारधाराका समूहसँग संवाद गर्ने सामर्थ्य अझै राखेका छैनन्। जनताको आक्रोश सङ्गठित रूपमा विद्यमान व्यवस्थाको विकल्प खोज्ने दिशामा अग्रसर हुन सक्ने प्रचल सङ्केतहरू देखिन थालेका छन्। अहिले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणसँगै सदन अनि सडकमा पोखिएको आक्रोश त्यही सरकारको अलोकप्रियताले निम्त्याएको परिणाम हो। अहिले रूपमा रवि लामेछानेको गिरफ्तारीको प्रसङ्ग देखिएको छ, तर शहरमा हेर्दा जनता उपत्यकाको सडकको अवस्थालाई लिएर आक्रोशित छन्। मेलन्चीको सपना पटक पटक तुहिएका कारण जनता सरकारसँग रुष्ट छ। 33 किलो सुन प्रकरण थामथुम भएकोमा जनता सशङ्कित छन्। सिन्डिकेट पक्षधर व्यवसायीसँग सरकार झुकेकोमा नागरिकको अविश्वास बढेको छ। गैर सरकारी सङ्घ संस्थाको अराजकता नियन्त्रण थाल्ने कदमबाट पनि सरकार विचलित भएको छ अनि जनताले यसमा पनि शङ्का गरेका छन्। वाइड बडी जहाज खरिदमा भएको घोटालादेखि सार्वजनिक सम्पत्ति दुरुपयोग, नेताहरूको विलासी जीवनशैली, दिनदिनै संस्थागत बनिराखेको ठुल्ठुलो भ्रष्टाचार, यस्ता थुप्रै प्रकरणले जनताको आक्रोशलाई चुल्याइराखेको छ। वामपन्थीहरू गरिब जनताको माझबाट अघि बढेका दल हुन् भन्ने साख यही बीचमा अरू धमिलिएको छ। खास गरी तल्लो तहका जनताको समस्या बुझेर उनीहरूको हितमा सरकारले कदम चाल्न नसक्दा राष्ट्रहितमा काम गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, विदेशिएका नेपालीलाई स्वदेशमै रोजगारी दिने, विदेशी सेनामा भाडाका सैनिक हुनबाट रोक्ने, विदेशिएका युवालाई स्वदेश फर्काएर आफ्नै देशमा काम दिने भन्ने जनप्रिय नारामाथिको विश्वास पनि छोटो समयमै तोडिएको छ। अविश्वास बढ्दै जाँदा सरकार जनहितको काममा चुकेको स्पष्ट हुन्छ। गएको वर्ष भएको निर्मला पन्तको बलात्कारपछिको हत्यामा संलग्न व्यक्ति अहिलेसम्म पक्राउ नपरिराखेको जनआक्रोशमा अहिले पत्रकार पुडासैनीको आत्महत्या अनुसन्धान प्रकरणले अर्को राजनीतिक सङ्कटको सङ्केत गरिराखेको छ।
यो घटनाको सत्य तथ्य छानबिनमा जति ढिलाइ भयो त्यति नै सरकारप्रति जनताले औँलो उठाइरहनेछन् र अवसरवादी, असक्षम अनि स्वार्थी भनिएका व्यक्तिहरूले यसैमा खेल्न सक्ने परिस्थिति विकास भएर जानेछ, जुन अहिलेको वास्तविक समस्या हो। सरकार विरुद्ध बढिराखेको असन्तुष्टि मत्थर पार्न सरकारले तत्काल परिणाममुखी कदम चाल्नुपर्ने दबाव छ, नत्र यही असन्तुष्टिको सानो झिल्कोले नसोचेको परिस्थिति निम्त्याउन सक्छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, निर्मला पन्त बलात्कार र हत्या प्रकरण, मिडिया काउन्सिल र गुठी विधेयक तथा पछिल्लो समय पत्रकार पुडा सैनिकको आत्महत्या प्रकरण सम्बन्धी घटनालाई लिएर सरकारका विरुद्धमा सडकको आक्रोश छताछुल्ला भइराखेको छ। सडक विरोधको पृष्ठभूमि अरू कसैले नभएर स्वयं सरकारले नै तयार गरिदिएको विश्लेषकहरू बताउँछन्, किनकि कुनै पनि संस्थाको कार्यकारी प्रमुखको मनोदशा उसको समग्र टिमले प्रवाह गर्ने सूचनामा निर्भर रहन्छ। अहिले प्रधानमन्त्री ओलीमाथि गम्भीर आक्षेप लागिराखेको छ। ओली एउटा सानो अनि सङ्कीर्ण समूहबाट घेरिएर बसेका छन् अनि प्रधानमन्त्री ओली स्वयं बृहत संवाद गर्ने मनस्थिति अनि स्वास्थ्य स्थितिमा छैनन्। यसले झनै राज्यविहीनताको अवस्था पैदा गराएको छ। यो विद्यमान प्रणालीको असफलताको सूचक हुन सक्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी चारैतिरबाट घेराबन्दीमा परिराखेको वर्तमान सरकार, विभिन्न आवरणमा सरकारका विरुद्धमा सङ्गठित बनिराखेको जनआक्रोश अनि यसले समग्र व्यवस्थामाथि पार्ने प्रभावको प्रसङ्ग केलाइरहेका छौँ। किनकि अहिले देशैभरि सरकारका विरुद्धमा आक्रोश पोखिराखेको छ। सामाजिक सञ्जाल सरकार अनि राजनीतिक नेतृत्वको विरुद्धमा आक्रोशले पोतिराखेको छ। बौद्धिक जगत यो व्यवस्थाको विकल्पमा बहस गर्न थालेको छ। दलका जिम्मेवार नेता बेला न कुबेला यो व्यवस्थामाथि नै सङ्कट पैदा भयो भन्दै जनताको बलमा विदा गरिसकेको परम्परागत राज संस्थाको भूतसँग तर्सिराखेका छन्। विचार, सिद्धान्त र मुलुकको समृद्धिको प्रश्नमा दलहरूमा पत्याउनै नसकिने विभाजन देखिन थालेको छ। दलहरू जनताको बीचमा अलोकप्रिय बन्न थालेका छन्। यसले के सङ्केत गरिराखेको छ त? राज्य भनेको व्यवस्था मात्र होइन, आस्था पनि हो। यो मुलुकमा बसोबास गर्ने सबै तबकाका नेपालीहरूलाई यो मुलुक साझा हो र हाम्रा करको सदुपयोग पूर्ण रूपेण हाम्रै लागि भइराखेको छ भनेर विश्वास नहुन्जेल विभिन्न खालका सन्तुष्टिहरू बढ्छन्। सुधारको नाममा करको वृद्धि, रोजगारीको नाममा विभिन्न खालका तनाव, सहरी गरिबी र नेता मात्रै समृद्ध हुने, नेताका परिवारका मान्छेहरू मात्रै रोजगारी पाउने र भ्रष्टाचारका नाममा ठुल्ठुलो भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने र सानो सानो भ्रष्टाचारीहरू समातिनुपर्ने, कानुनको प्रयोग समुदायको आधारमा हुने र नागरिकहरू आफ्नै मुलुकमा असुरक्षित हुने, न्यायालयमा न्याय हुँदैन, निर्णय मात्र हुन्छ भन्ने खालको सोच आउनु, प्रहरी प्रशासनसँग नागरिकहरू असुरक्षित हुनु, कर्मचारीहरूसँग भेट्दाखेरि राजस्व मात्र लिएर काम हुँदैन भन्ने खालको विश्वास जनतामा हुनु, यी सबै कुरालाई समग्रमा हेर्नुहुन्छ भने सरकारले राम्रो काम गर्न खोज्दै पनि जनताको भान्सामा सुधार भएन, रोजगारीमा सुधार भएन, सहरी गरिबी झन बढ्दै गयो, विकराल रूप लिइसक्यो र समग्रमा मान्छेको जनजीवनमा जुन खालको आशका साथ मत दिएको थियो त्यो किसिमको सुधार नभइदिएपछि नेता मात्रै पाल्नको लागि गणतन्त्र ल्याइयो वा गणतन्त्र भनेको नेपालको सन्दर्भमा बाई द लिडर फर द लिडर टु द लिडर भयो। नेताहरू नेताको व्यवस्थापनको लागि प्रदेश बनाउन थाले, नेताहरूले नेताको
सुविधाका लागि विभिन्न खालका बजेटहरू दिन थाल्यो। स्थानीय स्तरमा तपाईँ गएर हेर्नुभयो भने एम्बुलेन्स छैन, बारुण यन्त्र छैन, महिलाका लागि शौचालय छैन, तर करोडौँ करोडका गाडीहरू छ। वडा अध्यक्षलाई मोटरसाइकल छ, तर त्यो वडामा दलितका लागि, जनजातिका लागि, महिलाका लागि कुनै किसिमको विशेष सहुलियतको व्यवस्था छैन। मोबाइल एम्बुलेन्स एउटै छैन, पजेरो चाहिँ जति पनि छ, स्कर्पियो जति पनि छ। अर्थात् के देखियो भने हामीले ल्याएका परिवर्तन, हामीले दिएका त्याग, हामीले गरेका सङ्घर्ष, हामीले गरेका आन्दोलन, यी सबै नेताको आम्दानीका विषय मात्रै भयो। आन्दोलनलाई चाहिँ आम्दानीको विषय बनाउने, बलिदानलाई चाहिँ सत्ता प्राप्तिको आधार बनाउने हो भने नेताको परिवार, नेताका आफन्त, नेताका दलाल, नेताका सँगसँगै काम गर्ने त्यो ठेकेदारहरूलाई मात्रै समृद्धिका लागि हामीले यत्रो ठुलो शहादत दिएको हौँ त भन्ने आम प्रश्न नेपाली नागरिकहरूको माझमा छ। यतिसम्मको स्थिति भइसकेको छ कि नागरिकहरू आफ्नै मुलुकमा सुरक्षित हुन सकिराखेको वा सुरक्षाको अनुभूति प्राप्त गर्न सकिराखेको छैन। त्यही भएर यो जुन मनोदशा छ, यो मनोदशा यदि यस्तै भइराख्यो हो भने, यदि नेता समृद्ध हुने, नेता सामान्य स्वास्थ्य उपचारको लागि विदेश हिँड्नुपर्ने र नागरिकहरू आफ्नै मुलुकमा उपलब्ध साधन स्रोतमा पनि स्वस्थ हुन नपाउने, नेताका सन्तानहरू विदेशमा गएर ठुल्ठुलो उच्च शिक्षा हासिल गर्ने, नेपाली नागरिकहरू आफ्नो गाउँमा भएका विद्यालयमा मास्टरविहीन अवस्थामा बसिराख्नुपर्ने, यो फरक फरक व्यवहारहरू भइराख्ने हो भने यो मुलुकमा सरकार मात्र होइन, प्रधानमन्त्रीमा व्यक्ति मात्र होइन, सिङ्गो व्यवस्था पनि परिवर्तन हुन सक्छ। किनभने देश त जनताको हो। जनताले चाहे बमोजिम, जनताले सोचे बमोजिम, जसरी राजालाई लखेट्न सके त्यसरी यिनलाई पनि लखेट्छन्, धेरै दिन लाग्दैन। यो कुरा यिनीहरू जति चाँडो बुझे त्यति यिनलाई राम्रो हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर प्रकृतिको उपचारका सिलसिलामा मुलुक बाहिर छन्। कामना गरौँ प्रधानमन्त्रीको स्वास्थ्यमा गुणात्मक सुधार आओस्। तर यता बाँकी रहेका प्रधानमन्त्री नेतृत्वको टिमका सदस्यहरूले कुनै पनि तह, कुनै पनि तबका अनि कुनै पनि विचारधाराका समूहसँग संवाद गर्ने सामर्थ्य आजसम्म देखाएको छैन। जनताको आक्रोश सङ्गठित रूपमा विद्यमान व्यवस्थाको विकल्प खोज्ने दिशामा अग्रसर हुन सक्ने सङ्केत देख्दा देख्दै पनि व्यवस्था बचाउने र राष्ट्रिय एकतामा खलल पर्न नदिने जिम्मेवारीबाट सरकार चुकिराखेको छ। यही सरकारको कमजोरी अहिले पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणसँग फेरि सरकारकै विरुद्धमा एकत्रित रूपमा पोखिन थालेको छ। यसको सही व्यवस्थापन भएन अनि सरकारले जनताको यो आक्रोशलाई निरन्तर नजरअन्दाज गरिराख्यो भने त्यो प्रत्युत्पादक बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।